Hello guys, what's up? It's been a long म चाहिँ अहिले सेरा भन्ने ठाउँमा आएको छु। यो चाहिँ नुवाकोट जिल्लामा रहेको छ। यहाँको टेम्परेचर चाहिँ अराउन्ड 30 डिग्री जति छ। त्यही भएर यो गर्मी छल्नको लागि मेरा केही साथीभाइहरूसँग म चाहिँ स्विमिङ गर्न आएको छु। यो तपाईँ देख्नुहुन्छ यो पुल र मेरो घरको डिस्टेन्स भनेको 15 मिनट जति हो। यो पुल चाहिँ हाम्रो सेरा भिलेज र मालाकोट भिलेजको बिचमा रहेको छ। यो रिभर चाहिँ तादी रिभर हो। यसको ओरिजिन चाहिँ सूर्यकुण्ड हो, हिमालयबाट बहेको छ यो रिभर। पहिला चाहिँ यो रिभरको भोल्युम एकदमै ठुलो थियो भने धेरै थियो भने अहिले चाहिँ यो सानो हुँदै गएको छ। एउटा रिजन चाहिँ यसको अप्पर लेभलमा चाहिँ के गरेको छ भन्दा इरिगेसन गरेको छ एग्रिकल्चरको लागि र यो अल्टिमेटली त्रिशुली रिभरमा गएर मर्ज हुन्छ। एनीवेज आई एम एक्साइटेड, लुक्स लाइक अ पर्फेक्ट प्लेस फर द स्विमिङ। ओहो महेन्द्र सोल्टी, के छ हालखबर? एकदम ठिक छ। कतिको चिसो छ पानी? चिसो त्यति साह्रो छैन। पानी बाहिर चिसिनु हो र ल That was the coolest swimming ever I had in my life. Thank you so much for watching my videos. Stay tuned. Savin Dangol.